कमल कटोलको तर्फबाट news99np.com मा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर भोजपुर नगरपालिका वार्ड नम्बर 9 बाट राम बहादुर तामाङज्यू हुनुहुन्छ। वर्तमान अवस्थामा शिक्षा, स्वास्थ्य, रोजगार र गरिब दुखी सुकुम्बासीका लागि के कस्ता किसिमका योजना, एजेन्डा, विकास, समृद्धि, उन्नतिका लागि अब राम बहादुर तामाङज्यूले कसरी र कस्ता योजना अब नयाँ किसिमको भोजपुर नगरपालिका वार्ड नम्बर 9 लाई नयाँ कार्यदिशा र नयाँ दिशा समृद्धि, विकास र कार्यदिशा अगाडि बढाउनका लागि, नयाँ किसिमको क्रान्तिकारी धारालाई तयार पार्नका लागि कस्तो किसिमको योजना लिएर अगाडि बढ्नुहुन्छ त भन्ने कुरा आज विशेष गरेर भोजपुर नगरपालिका वार्ड नम्बर 9 का राम बहादुर तामाङज्यूसँग विशेष कुराकानी गर्न हामी गइरहेछौँ। स्वागत छ राम बहादुर तामाङज्यू। धन्यवाद, नमस्कार। वर्तमान अवस्थामा शिक्षा, स्वास्थ्य र रोजगारलाई नयाँ किसिमको विकास समृद्धिका लागि त्यसमा केही परेका समस्यालाई समाधानका लागि राम बहादुर तामाङज्यूले कसरी र कस्ता योजना बनाएर योजना हुन्छ? भोजपुर नगरपालिकाको वडा नम्बर 9 सदरमुकामसँग जोडिएको वडा हो। यसमा 9 नम्बर वडामा 25% सहरी क्षेत्र रहेको छ भने 75% गाउँ ग्रामीण बस्ती क्षेत्र रहेको छ। त्यस क्षेत्रको लागि र यस वडाको लागि वडालाई विकास उन्मुखतर्फ अगाडि बढाउनको निम्ति नगरपालिका तथा वडाको स्रोत साधनलाई उचित तवरले परिचालन गर्ने सिलसिलामा म बुद्धगत रूपमा केही कुरा प्रस्ताव पार्न चाहन्छु। सोही सन्दर्भमा शिक्षाको क्षेत्रमा वडा नम्बर 9 मा जम्मा 3वटा विद्यालय रहेको वडा हो, जसमा एउटा सरकारी विद्यालय, 2टा सरकारी विद्यालय र एउटा प्राइभेट विद्यालय रहेको छन्। त्यसमा एउटा जनकल्याण आधारभूत स्तरको विद्यालय रहेको छ भने एउटा जिल्लाकै नमुना विद्यालय बहिर आवासीय विद्यालय अपाङ्ग बहिरहरूको निम्ति आवाससहितको शिक्षा प्रदान गर्ने विद्यालय रहेको छ। सो विद्यालयलाई नेपाल सरकार तथा पालिकाको तौरबाट वडा पालिकाको तर्फबाट वर्षेनी रूपमा शिक्षाको गुणस्तर वृद्धि गर्नको निम्ति हरेक क्षेत्रमा हरेक संरचनाहरूले समृद्ध पार्नको निम्ति शिक्षामा लगानी गरिँदै आएको छ। सोही सन्दर्भमा जनकल्याण आधारभूत विद्यालयलाई एउटा पक्की भवन, भूकम्पीय पक्की भवन निर्माण गरिसकेका छौँ भने विद्यालयलाई सुरक्षित राख्नको निम्ति विद्यालय कम्पाउन्ड घेराबाराको काम सम्पन्न गरिसकेका छौँ र सार्वजनिक विद्यालय, सरकारी विद्यालयलाई र प्राइभेट विद्यालयमा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई प्राइभेट विद्यालय सारा कम्पिटिसन गर्नको निम्ति 1 देखि 5 क्लाससम्म इङ्ग्लिस मिडियममा इङ्ग्लिसलाई थप एक्स्ट्रा सब्जेक्ट राखेर सञ्चालन गरिँदै आएको छ। र मलाई जहाँसम्म लाग्छ म निर्वाचित भइसके पछाडि म अहिले दोस्रो कार्यकालको रनिङमा अगाडि बढिरहेको छु। म पहिलो कार्यकालको पनि त्यस वडाको वडाध्यक्ष हुँ। त्यसकारण 2074 सालको निर्वाचन पश्चात म वडाध्यक्षमा निर्वाचित भइसके पछाडि विद्यालयलाई शैक्षिक गुणस्तरको निम्ति हरदम कोसिस गरेर अगाडि बढिरहेका छौँ। विशेष गरेर अब स्वास्थ्यका लागि के कस्ता किसिमका योजना छन् जहाँ औषधिको व्यवस्था कम छ, डाक्टरहरू छैनन्, होइन, भवनको अवस्थित छ, त्यसलाई कसरी व्यवस्थापन, कसरी अगाडि बढ्ने योजना, कसरी? स्वास्थ्यको सन्दर्भमा कुरा गर्ने हो भने भोजपुर नगरपालिका वडा नम्बर 9 मा फाल्टै स्वास्थ्य संस्था, उपस्वास्थ्य चौकी नभएको वडा हो। तर स्वास्थ्य मन्त्रालयलाई उपस्वास्थ्य चौकीको आवश्यकता छ भनेर हामीले कार्यपालिकाबाट निर्णय गरेर पठाएका थियौँ, तर स्वीकृत भएर आएको छैन। मात्रै स्वास्थ्यको सन्दर्भमा हेर्ने हो भने एउटा गाउँघर क्लिनिक रहेको छ। सो गाउँघर क्लिनिक आफ्नै भवन छ। आफ्नै भवनबाट वडावासीलाई महिनाको 2 दिन स्वास्थ्य सम्बन्धी सेवा प्रदान गरिरहेका छौँ र निकट आउँदो भविष्यमै उपस्वास्थ्य चौकी स्वीकृत भएर आउने छ भन्ने आशामा
रहेका छौँ। विशेष गरेर कार्यक्रमहरू आफ्नै वडामा बेरोजगारी दाजुभाइ तथा दिदीबहिनीलाई रोजगारका केही विशेष योजना कार्यक्रम त्यस्ता के छन् रामबहादुर तामाङज्यू? स्वरोजगारको सन्दर्भमा कुरा गर्ने हो भने नेपाल सरकारले प्रदान गर्ने प्रधानमन्त्री स्वरोजगार कार्यक्रम सालबसाल्बी रूपमा सञ्चालनमा आइरहेको छ। तर त्यो एउटा हात्तीको मुखमा जिरा भने जस्तो मात्रै रहेको छ। वार्षिक 20-30 जनालाई 100 दिनसम्म रोजगार दिन सकिन्छ। रोजगारको दिने सन्दर्भमा वडा क्षेत्रभित्र रहेको सडकहरू, मठ मन्दिरहरू, विभिन्न सार्वजनिक ठाउँहरूलाई सरसफाइ तथा निर्माण गर्ने कामहरू भइरहेको छ। तत्पश्चात वडामा भएको युवाहरूलाई, वडामा भएको बेरोजगारीहरूलाई केही रोजगार पुर्याउने दृष्टिकोणले कृषिमा आश्रित कृषिमा वडाले केही लगानी गर्दै आइरहेको छ। विशेष गरेर अब वर्तमान अवस्थामा गरिब दुखी सुखमुखलाई कि रामबहादुर तामाङले कस्ता योजनाहरू कसरी व्यवस्था गर्नु? अब आउँदो भविष्यमा मैले एउटा वडावासीलाई समृद्धि वडा, विकासोन्मुख वडा निर्माण गर्नको निम्ति पहिलो प्रायोरिटी कृषिलाई दिएर अगाडि बढ्ने लक्ष्य राखेको छु। कृषि पछाडि कृषि साथसाथै सडकलाई पूर्वाधार सडकलाई प्रायोरिटीमा राखेका छौँ। किनकि कृषिमा लगानी गरिसके पछाडि कृषिमा वडावासीलाई अगाडि बढाउँदै जाँदाखेरि सडकको नितान्त आवश्यकता पर्ने, कृषिमा उत्पादन भएको चिजहरूलाई बजारसम्म पुर्याउनको निम्ति सडक अत्यन्तै आवश्यकता पर्ने भएको कारणले गर्दाखेरि कृषिको सन्दर्भमा तरकारी खेती सम्बन्धी विभिन्न समयमा तालिमहरू प्रदान गरिरहेका छौँ। एक घर एक कोठेबारी निर्माण गर्ने उद्देश्यका साथ तरकारी खेतीको लागि चाहिने हिउँदे सिँचाइको लागि पाइपहरूको व्यवस्था गरिरहेका छौँ र निकट भविष्यमै भोजपुर नगरपालिकाको भोजपुर बजारलाई पर्याप्त रूपमा उत्पादन गर्ने दृष्टिकोणका साथ तरकारी खेतीलाई पहिलो प्रायोरिटी दिई अगाडि बढिरहेका छौँ र तरकारी उत्पादन भइसके पछाडि बजारसम्म लानको निम्ति सडकको नितान्त आवश्यकता पर्ने भएको कारणले गर्दाखेरि हिउँदे बर्खासम्म गाउँ टोल बस्तीसम्म सडक कसरी वर्षैभरि सञ्चालन गर्न सकिन्छ भन्ने उद्देश्यका साथ सडकलाई मर्मत सम्बर गर्ने कामहरू अगाडि बढाइरहेका छौँ। विशेष गरेर यो वैशाख 30को चुनावमा चाहिँ गठबन्धन गरेर जाँदा देशलाई समृद्धि, विकास, उन्नति, फाइदा हुन्छ भन्ने केही नेताजीहरूको भनाइ छ। तर कसैले चाहिँ गठबन्धनले घातक गर्छ, बेफाइदा गर्छ भन्छन्। तर रामबहादुर तामाङको विचारमा गठबन्धनले फाइदा गर्छ, बेफाइदा? वास्तवमा अन्तर्राष्ट्रिय स्तरमा राजनीति भनेको 2-3 पार्टी मात्रै भइरहेको अवस्था छ भने, तर नेपाल एउटा विकासोन्मुख, विकासमा अलिक पछाडि परेको मुलुक भएको कारणले गर्दा पनि हिउँदे झरीमा च्याउ उम्रे जत्तिकै नेपालमा पोलिटिकल राजनीति पार्टीहरू स्थापना भइरहेको छ। त्यसमा गठबन्धनले राजनीति पार्टीको प्रतिनिधित्व गर्ने जनप्रतिनिधिलाई चुनाव जित्नु सहज छ। तर राजनीति भनेको स्वच्छ प्रतिस्पर्धा गर्ने थलो भएको कारणले गर्दाखेरि गठबन्धन नै गरेर राजनीति पार्टीहरू चुनावमा जाने हो भने आखिर किन पार्टी चाहियो? गठबन्धन भनेको म त्यति मन नपराउने मान्छे हो। किनभने स्वच्छ प्रतिस्पर्धा हुनुपर्ने ठाउँमा गठबन्धनले एउटा चाहिँ नै 5 जना मिलेर एकजनासँग झगडा गरे जस्तो मात्रै हो जस्तो मलाई अनुभूति हुन्छ। त्यसकारण स्वच्छ प्रतिस्पर्धा गर्ने हो भने पार्टी जनताको निम्ति, देशको निम्ति र सबै क्षेत्रको निम्ति विकास गर्ने राजनीति पार्टी हो भने स्वच्छ रूपमा सिङ्गल पार्टी नै कम्पिटिसन गरेर जाँदा राम्रो हुन्छ भन्ने मलाई मेरो धारणा छ। यो वैशाख 30को चुनावमा चाहिँ भोजपुर नगरपालिका वार्ड नम्बर 9बाट रामबहादुर तामाङसँग विभिन्न पार्टीका उम्मेदवारहरू हुनुहुन्थ्यो, स्वतन्त्र पनि हुनुहुन्थ्यो। उहाँहरूले पनि
वडा अध्यक्षको लागि दाबी गर्नुभएको थियो। तर वर्तमान अवस्थामा रामबहादुर तामाङले विकास र जनताले विश्वास गरेर तपाईँलाई नै भोट दिएर जिताउनु भयो र तपाईँसँग त्यस्तो विकास योजना, समृद्धि, नयाँ किसिमको क्रान्तिकारीका योजना त्यस्ता खास के छन् र अब तपाईँले जसले तपाईँलाई विश्वास गरेर भोट दिएर जिताउनु भयो विकासका लागि, अब तपाईँले उहाँहरूको लागि के विकास र के योजना अगाडि जानुहुन्छ? वास्तवमा 79 वैशाख 30 गतिको निर्वाचनमा मेरो ओडामा पनि हरेक पार्टीहरूको गठबन्धनबाट र सिङ्गल पार्टीबाट म चुनाव लडेको हुँ। गठबन्धन तीनवटा पार्टीको गठबन्धन थियो। म सिङ्गल नेकपा एमालेको तर्फबाट ओडामा चुनाव लडेँ र मैले अर्को कार्यकाल काम गरिसकेको कारणले गर्दाखेरि ओडावासीहरूले मलाई विश्वास गर्नुभयो। 74 मा निर्वाचित भएको कार्यकालमा ओडामा भएको, नगरपालिकामा भएको र ओडामा गएको बजेटहरू ओडाबाट ओडावासीलाई दिनुपर्ने सेवा, प्रदान गर्नुपर्ने सेवाहरू चुस्त दुस्त पारदर्शी ढङ्गले स्वच्छ रूपले काम गरेको कारणले पनि मलाई 79 वैशाख 30 गतिको निर्वाचनमा ओडावासीले जिताउनु भयो जस्तो मलाई लागेको छ। त्यसकारण अब मेरो 84 वैशाख 30 गतिबाट दोस्रो कार्यकाल सुरु भएको छ। यो दोस्रो कार्यकालमा ओडावासीको निम्ति, ओडाको हित, हक, विकासको निम्ति म स्वच्छ पारदर्शी ढङ्गले कुनै पनि पक्षलाई आदर नपानीकन ओडावासी समग्र मेरो ओडावासी भएको कारणले जुनसुकै टोल बस्ती क्षेत्रलाई स्वच्छ पारदर्शी ढङ्गले काम गर्नेछु भन्ने मलाई लाग्दछ। जस्तो अन्तिममा जसले 5 वर्ष कार्यकालका रामबहादुर तामाङलाई भोट दिएर जिताउनु भयो, अन्तिममा के आफ्नो विचार होलान्, धारणा होलान्, केही सुझाव सन्देश होलान् जनताका लागि खास के छन् सर तपाईँ रामबहादुर तामाङ? म ओडावासी मैले मान्नुपर्ने महानुभावज्यूहरूलाई म कसरी विश्वस्त गराउन चाहन्छु भने वास्तवमा पहाडी क्षेत्रको नगरपालिका हो। पहाडी क्षेत्रको भर्खरै निर्माण भएको नयाँ नगरपालिका भएको कारणले पनि नगरपालिकामा आउने सीमित स्रोत साधन हुन्छ। यहाँ जति पनि सङ्घीय सरकार र प्रदेश सरकारबाट आउने अनुदान मात्रै हो। थोर बहुत नगरपालिकाको आफ्नै आय स्रोत भनेको एकदमै कम छ। सोही बजेटलाई नगरपालिकाबाट परिचालन गरी वडा क्षेत्रमा गएको सम्पूर्ण बजेटहरूलाई स्वच्छ पारदर्शी ढङ्गले वडावासीको हित र हकको निम्ति, वडाको विकासको निम्ति परिचालन गर्नेछु भन्ने मलाई लागेको छ। हस् त रामबहादुर तामाङजी, विकास, समृद्धि, उन्नति, शिक्षा, स्वास्थ्य, रोजगार र गरिब दुखी सुकुम्बासी र अब नयाँ कसरी योजनालाई नयाँ किसिमका र जनतालाई रोजगार कसरी दिलाउने र नयाँ किसिमको परिभाषिक किसिमको नयाँ भोजपुर नगरपालिका वार्ड नम्बर 9लाई कसरी चाहिँ विकास र समृद्धि गर्न सकिन्छ भन्ने योजनाधारा राखिदिनु भएकोमा रामबहादुर तामाङलाई news19np.com को तर्फबाट धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि। थ्याङ्क यू भेरी मच।